I'm not bad for my wine. Bad for an essay. Oh, good. I got to put up with that. Oh, good. Really? Only possible so my Binaya Jung Basnet like the issue was in Tatleki Bononzavane, Bewarishiko Pita, Bewarishiko Bogoman, Toboyo, but after personal life, after the family, Makushi, Boyer, Zunduba Bosnupot, Tirupma, Bosnopai, Unto, or the Bivostarigale, Bonipuri of its Rakmanza, one are like even the other. Last यसको मन बुझ्दिनी र मेरो काम बुझ्दिनी मान्छे पनि होस् अथवा घरमा सानो दिन पर्छ भन्छु होस् हैन सो अब त्यो तर त्यो मैले घुमाइसके थियो मसँग हैन तर मैले त्यो बेलामा जानिन अथवा मानिन अथवा के भयो हैन त्यो दिनहरु मैले साच्चै घुमाए फेरि पनि त्यसको चाहना त हुन्छ मैले सबै यो भगवानको हातमा छोडेछु उसको नास्तो प्रार्थनामा आदि गर्न लाग्छले गरि भनेको सर बोलेछु हैन अब ठीकै छ र टाइम अनि Binaya Jung Basnetले सबैलाई खुशी पार्छ तर आफू चाहिँ किन खुशी हुँदैन के छ कारण बताइदिनुस् आज आफू चाहिँ खुशी कहिले पनि देखिदैन तर दुनियाले सबैलाई खुशी पारेको हुन्छ यहाँसम्म कि बिवारिसे लाठहरूलाई पनि सायद मर्यो भने माथि जान्छ स्वर्गमा जान्छ भन्छ त्यहाँ बसेर हाँसिराख्नु भएको हुन्छ म देख्छु सपनामा देख्ने गर्छु हजुर कहिले पनि खुशी हुनुहुन्छ होला त्यहाँ पनि एकदम माथि मैले यसो देख्छु कि त्यो हाइपोथेटिकल कुराहरू होइन मेरो बुवा र आमाको फोटो राखेर बुवा र आमालाई त्यसँगै राखेर लाइन बसेर हुन्छ नि त्यो एउटा त्यो होराइजनमा होइन उहाँजना हातमा फुल लिएर होइन अनि मलाई चाहिँ लगाए तिम्रो छोराले मलाई हामीलाई आज मुक्ति दियो तिम्रो छोराले आज हामीलाई चाहिँ ठाउँ सम्बन्धी राखिदियो हामी तल पारिरहेको थियौँ हाम्रो हातमा भड्किरहेको थियो होइन भनेर हाम्रो बुवा आमालाई चाहिँ मेरो बुवा र आमालाई चाहिँ उहाँहरू सम्मान गरेर आएको र फुल छर्केर पनि अब लास बोलेर आएको ठाउँमा भनौँ न मेरो सपनाहरू प्रायः जसो के अरे व्यापारी सपना देख्छु हजुर मलाई खुसी लाग्छ आज मेरो बुवा र आमा भइदिए भएदेखि होइन छोरोले हिजोको दिनमा केही पनि गर्न नसकेको थियो बाटो पुऱ्याएर साथी साथी म कसैदेखि त्यसै थिएँ क्या घर परिवारभन्दा पनि साथी कोही दुःख पाएको मान्छे कोही त्यस्ता खालको मान्छेको लागि दौडिरहेको थिएँ र म खुसी अरूलाई खुसी गराउँछ र म चाहिँ किन खुसी छैन भनेदेखि म वास्तवमा खुसी छु होइन त्यस्तो लाग्यो भने तपाईँलाई किनकि अहिले बाहिर देख्दाखेरि मान्छेले हेर्दाखेरि त मूल्याङ्कन गर्दाखेरि त बाहिरी उसमै हुन्छ तर Binaya Jung Basnet केही पीडा छ कि भित्र भित्रैभित्र के भइरहेछ Binayalai त्यस्तो के फिल हुन्छ होइन मलाई जब म भनौँ न हिजोदेखि नै म खुसी थिएँ आज पनि जबसे लाग्छ गर्नुपर्छ अनि अर्को त्यो एउटा पत्र आयो घरमै पत्र कहिले काहीँ पत्र सलाम भने सद्गत गर्ने भन्ने विषय मलाई खुसी लाग्छ क्या भोलि त्यो कुहिएका लासहरूले आत्मशान्ति पाउनु भयो उनीहरूले मुक्ति पाउनु भयो भने जस्तो लाग्छ अनि जब कसरीमा आउनु खासै खुसी लाग्छ तपाईँहरूलाई भेट्नु झन् खुसी लाग्छ यस्तै यस्तै हो होइन तर व्यावहारिक कुराहरू छन् कतिपय आत्मीय कुराहरू छन् अब छन् नि छोरीहरू
पूजा छ सागर भाइहरु हुन्छ तपाईहरु हुन्छ भान्जा छ हजुर अरु धेरै सुभचिन्तक हुन्छ हैन उहाँहरुले हौसला दिनु भएको छ खुशी लाग्छ म पनि एक्लो छैन हिजोको दिनमा म जान एक्लो थिए एक्लै निरा हुन्छ अब अहिले समूह बढ्या छ शाखाहरु विस्तार भएको छ सतहत्तरै जिल्लामा जाँदैछ हामी चाँडै नै तपाईहरुकै के मिडियाहरुलाई राखेर हामी सतहत्तर जिल्लाका सतहत्तर जना व्यक्तिहरुलाई राखेर हामी वृहत भेला माइती घरमा जहिले पनि जिन्दाबाद मुर्दाबाद चाहिँदैन पाइँदैन हुँदैन छैन यसलाई ठोक टाउको फुटाउँछ भन्ने खालका मात्रै कुरा हुँदैन त्यहाँ त्यहाँ व्यवहारिक कुरा पनि हुन्छ शान्त रूपमा चाहिँ व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका हामीले गरेका कामहरू हुन्छ र अब व्यवहारिक पनि मलामी भन्ने कुरा हुन्छ हामी त्यहाँ जम्मा भएर चाहिँ व्यवहारिक मलामी हामी सबैजना शान्त रूपमा हामी यहाँ पशुपतिमा आएर सबैजना चाहिँ मलामी भनेर चाहिँ त्यो गर्छौँ होइन सतहत्तर जिल्लाको भेला गराएर हामी चाहिँ एउटा यो व्यवहारिकहरूलाई पनि हामी प्रत्येक जिल्लाबाट चाहिँ सतहत्तर भनौँ न एउटा डाकुदित सहित उनीहरूको आत्मा शान्तिको कामना गरौँ है भन्ने सन्देश हामी त्यसरी पनि दिन सक्छौँ होइन त्यो चाहिँ हामी चाँडै नै गर्दैछौँ अस्ति गर्ने भनेको मेरो आफ्नै अवस्था पनि त्यस्तो लागेर म आफैलाई डर लाग्यो अहिले विनय जङ बस्नेतको कामलाई एकदमै अन्तर्राष्ट्रिय स्तरबाटै मूल्याङ्कन भइरहेको छ त्यो मूल्याङ्कन सँगसँगै अहिले पछिल्लो समय हाम्रो गभर्मेन्टबाट हाम्रो सरकारबाट कस्तो किसिमको रिस्पोन्स आयो एकदम मलाई त पहिला पशुपति क्षेत्र विकास कोषमा म आफै पनि प्रत्येक पटक तिन पटक त मैले पत्र लिएर गएको कमसेकम 10-12 हजार पर्छ हजुर आदि पशुपति क्षेत्र विकास कोषले गरिदियोस् दिनको करोडौँ रुपियाँ पैसा आउँछ नि त कसै त्यो पैसा खोइ त भएर थाहा हुन्छ मैले योभन्दा अघिल्लो पटकको चाहिँ नि सदस्य सचिव गोविन्द टन्डन हुने बेलामै र अहिले पनि मैले दुई तिनपटक भेटिसकेँ अहिलेको नयाँ सदस्य पनि गरौँला अहिले तपाईँले कसरी गर्नु भएको छ भनेर हुन्थ्यो तर जब यो विश्वव्यापी रूपमा चाहिँ जब चाहिँ एउटा भनौँ न मैले गरेको काम हुन्छ मैले सुरु गरेको काम हुन्छ त्यसले गर्दा चाहिँ व्यवहारिक व्यवस्थापनको कामहरू विश्वव्यापी भएर चाहिँ भनौँ न विश्वव्यापी रूपमा आयो नि त त्यसपछिबाट मन्त्रीहरूका फोन आउँछ म फलानु बोलेको म पछि क्षेत्र विकास कोषको सदस्य सचिव बोलेको म फलानु बोलेको एकपटक आइदिनुहोस् अब कसरी गर्न सकिन्छ हामी मिलेर गरौँ भन्न थाल्नु भयो क्या मलाई चाहिँ झस्याङ्ग भयो क्या हिजो त व्यवहारिक कुहिहाल्लास पनि मान्छे त पागल हो क्या पागल हो म साँच्चीकै किनकि यस्ता काम गर्न पागलपन चाहिन्छ क्या सामाजिक काम गर्न पागलपन नै चाहिन्छ त्यो खानाको ठेगान छैन सुत्नाको ठेगान छैन हिँड्नको ठेगान छैन जे काम भने तपाईँ हातमा क्यामेरा बोकिदिनु भएको छ है तपाईँको पागलपन हो क्या राति पनि 2 बजे उठ्नुहुन्छ ओहो कसैले बोलायो भनेदेखि क्यामेरा बोकेर दौडिहाल्नुहुन्छ पागलपन चाहिन्छ क्या आफूले गरेर आएको काममा जुनसुकै काम होस् चाहे त्यो सामाजिक काम होस् चाहे त्यो भनौँ न एउटा घर व्यवहारको काम होस् एउटा त्यो चाहिने एउटा भित्रदेखि आत्मादेखि आउने चाहिँ भनौँ न त्यो त्यो चिज चाहिँ साँच्चीकै चाहिन्छ होइन त्यही भएर चाहिँ त्यस्तो मान्छेले के गरेर होला पिया लाग्छ नि खेल्छ चल्छ ल्याउँछ जलाउँछ आफ्नै पैसाले जग्गा बन्दी राखेको छ अरे आफै गर्छ अरे के गर्छ अरे के गरे होला त्यो अलिकति पैसा लगाएर एउटा फसल खोल्नु एउटा जागिर खानु यो गर्नु डिग्रीसम्म पढाए मान्छे त्यो थाहा छ सबैलाई होइन भनेपछि किन केही गर्नु भयो मलाई चाहिँ यसमै खुसी छु गरौँ त मेरो बाउको पनि त व्यापारी सङ्गीत भयो तर बाउको जस्तो भनौँ न व्यापारी सङ्गीत अरू सडकमा बस्ने व्यक्ति नहोस् नि त भनेर चाहिँ मैले लागिरहेको काम आज विश्वव्यापी रूपमा सबैले चिन्नु भएको छ हिजो मैले गरिरहेको काम त सामतिन होइन रहेछ नि त नेपालले हाम्रो मन्त्रीले हाम्रो मन्त्री परिषदले हाम्रो सरकारले बुझ्न र चिन्न देख्न नसके पनि आज विश्वले देख्यो होइन त्यही भएर चाहिँ यसले गरेका काम त सही रहेछ भनेर भन्ने पनि भएको छ र पछिल्लो समयमा धेरै फोनहरू आए एकदम रिपुटेड व्यक्तिहरूदेखि लिएर धेरै मिडियाका साथीहरूदेखि लिएर अरू धेरै हाम्रो शुभचिन्तकहरूका फोनहरू आए तर मलाई चाहिँ अरू त सधैँ पनि हामीलाई हौसला दिइरहनु हुन्थ्यो होइन तर पछिल्लो समयमा हाम्रो मन्त्रीज्यूहरूका पिएहरूका होइन भ्रमण फिकेर चाहिँ विभिन्न मन्त्रालयहरूबाट होइन र विभिन्न एनजिओ आइएनजिओहरूबाट मलाई फोनहरू आउँदा फेरि तपाईँको काम हामीले चाहिँ यसरी गरेका छौँ भनौँ न के अरे चाहिँ अब यसरी मूल्याङ्कन गरेका छौँ कसरी गर्न सकिन्छ सहकार्य गरौँ भनेदेखि पछि सल्लाह गरौँ हस् भनेर चाहिँ मैले उनीहरूलाई ए हो र म आउँ भनेर चाहिँ भनिनँ मैले हजुर जसरी गरेर त्यो चल्छ त होइन राज्यले नगरेर के गर्नु उसले अब त्यो बेलामा गर्नु पर्थ्यो नि त 7 वर्ष हो अनि हिजोको दिनमा 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ पैसा नभएर लास्ट रोड दाउरा किन्ने पैसा नभएर फुट किन्ने पैसा नभएर सब बाँधलाई दिने पैसा नभएर होइन त्यसरी भौँताएर मैले भनौँ के अरे पशुपतिमा चाहिँ मैले लास्ट रोड गरेर हेरेँ कोही पनि बोलेँ कोही पनि आएको थिएन एकजना ऋण छ अरे हो भनेर पनि भन्न आएन त्यो बेलामा देख्ने व्यक्तिहरू फेरि आज बोल्दैछ होइन आज पनि बोल्दैछ होइन अनि आज जाने के त भन्ने विनयले कसरी गर्यो होइन हुन्छ नि त्यो विरोध गर्नका लागि मात्रै विरोध हो कि त्यो फेरि कसले गर्छ क्या त्यो हुन्छ नि अलिकति मैले सबभन्दा मान्ने एउटा गजबको पत्रकार भयो एउटा चाहिँ एउटा मेरो एजको भयो मैले सिधा कुरा जनतासँगबाट चाहिँ रवि दाईले होइन त्यसमा चाहिँ सबैले हेर्ने प्रोग्राम पनि हुन्थ्यो होइन त्यसबाट भने आएको म अलिक झसक्क भएर हो कि क्या हो भन्नु 5 जनालाई बताउने मान्छेले चाहिँ 10 जनालाई कुरा गरेर हिँडेको छन् अनि त्यो त्यो कुरामा त्यो उनीहरूको समस्या हो त्यो उनीहरूले कहाँ के बोले कसरी बोले के गरे भन्ने चिजमा चाहिँ म किन झस्किने त भन्ने खालको कुराहरू चाहिँ हो मेरै घरतिर मैले चाहिँ अन्ततिर भने भन्न खोजेँ होइन है मेरै घरतिर मेरै घर गाउँ छर छिमेकतिर पनि त्यस्ता व्यक्तिहरू छन् होइन ती व्यक्तिहरू त्यो बेला पनि त्यसै भन्थे आज पनि त्यसै भन्दैछ र उनीहरूको चाहिँ व्यवहारिक सम्बन्धी यो जुन एउटा व्यवहारिक बेसाराहरू
दिनैले त्यो बेलामा दुःख गरेर गरिरहेको म घरबाट निस्किँदाखेरि उनीहरूले देखिरहेको हुन्थ्यो होइन त्यहाँ ऋण छापटी भइरहेको थियो पैसाहरू माग्न आएर पनि देखिरहेको हुन्थ्यो ती व्यक्तिहरू पनि त्यो बेला त कोही नभएको बेलामा एक्लै भएको बेलामा पैसै नभएको बेलामा त्यो बेलामा यो एउटा जिरोबाट सुरु गरिरहेको थियो एक रुपियाँबाट पनि थिएन पैसा जिरोबाट सुरु गर्दाखेरि पनि उनीहरूले के अरे भनौँ न त्यो बेलामा चाहिँ तपाईँले कसरी गरेछ बाबु तपाईँलाई के लाग्छ बाबु चाहिँ भन्न सकेको थिएन हेर्थे देख्थे तर आज चाहिँ उनीहरू चाहिँ अलिकति बोल्न थालेको छ हामी त बोल्ने पनि तपाईँले ठिक गरिरहेको छ भन्ने चाहिँ होइन कि होइन बाबु भन्ने अनि मुखले ठिक पारिदिने यस्ता खालका व्यक्तिहरू छन् तर माथि भगवान्लाई म लास्टै विश्वास गर्छु एकदम विश्वास गर्छु भगवान् छन् हायर पावर हुन्छौँ हामी होइन भगवान्ले स्वार्थ भएका व्यक्तिलाई पनि हेरिरहेछन् भगवान् त कहाँनिर छन् भन्छु भने म त त्यो माथि भन्छौँ क्या हामी माथि भगवान् छ भगवान् हाम्रो हाइट जति छ नि त्योभन्दा यति मात्रै माथि छ यहीँ छन् भगवान् सबै सुनिरहेछन् बोलिरहेछन् हेरिरहेछन् भगवान् साँच्चैकै छन् क्या भगवान्ले चाहिँ अब मूल्याङ्कन गर्ने लेखाछोका गर्ने गल्तीलाई चाहिँ भनौँ न गल्ती भएका चिजलाई सजाय दिने राम्रो कामलाई चाहिँ ठिकसँग गर्दैन भन्ने एउटा हौसला दिने अरूले गर्नुहुन्छ नि जीवित व्यक्तिहरूले भगवान्ले पनि हामीलाई अवश्य पनि गर्नुहुन्छ म भगवान्मा विश्वास गर्छु दुःख सुख यस्तै हो सर होइन ठिक छ म विनय सर म एकछिन पूजाजीसँग पूजाजी हजुरलाई स्वागत छ तपाईँले विनय जस्तो स्वच्छ मन भएको मान्छे साथमा हुनुहुन्छ तपाईँको कस्तो लागिरहेको छ तपाईँ एकदम विनय सर जस्तो मान्छे पाउनु त हामी सबै मानि एकदम खुसी नै छौँ किनभने उहाँले गरेको जुन काम गर्नुभएको छ जो कोही पनि गर्न सक्दैन तर उहाँले गरिरहेको काममा हामीले साथ दिनु पाउँदा हामी त साँच्चै भाग्य मानिनौँ पछिल्लो समय निरन्तर रूपमा साथमा हुनुहुन्छ अहिले हिजोभन्दा के चेन्ज पाउनुभयो कि लाग्नु भएन हिजोभन्दाले हिजो अस्तिकै मात्रै होइन कि योभन्दा पहिलाको विनय र अहिले अलि फरक पाउनुभयो कि या उही हुनुहुन्छ उस्तै हुनुहुन्छ होइन व्यवहारमा कस्तै हुनुहुन्छ नि पहिला जस्तो व्यवहार हुन्थ्यो अहिले पनि त्यस्तै हुनुहुन्छ होइन अलि अलि अहिले अलिक खुसी हुनुहुन्छ कि दुःखमा होला कहिले काहीँ चाहिँ अलिअलि मुड अफ हुन्छ होला सेयर कुरा सेयर गर्नु धेरै होइन त्यही भएर अलिअलि हुन्छ तर खुसी हुनुहुन्छ हजुरसँग त प्राय धेरै कुराहरू सेयर गर्नुहुन्छ होला म त्यो आफ्नो पीडाहरू अरूलाई सुनाएर अरूलाई पनि दुःखी बनाउनु चाहन्छु ए ऊ चाहिँ पहिला धेरै पहिलादेखि नै हाम्रो कामहरू हेरिरहने होइन अनि काम गरौँ भन्ने हुन्छ नि विद्यार्थी स्टुडेन्ट र उसको पनि एउटा त्यही एउटा दर्दनाक कहानी होइन बुवामा आफै पनि एउटा स्ट्रगल गरेर गइरहेको र यो काममा चाहिँ जहिले पनि पहिलादेखि नै कति म्यासेज गरेर चाहिँ गरिरहेको छु फोन पछि धेरै पछि चाहिँ अनि फोन नम्बर कता कता भएर पाएर फोन गरेर चाहिँ मेरो म पनि तपाईँकै टिममा जोडिनु अनि पहिलादेखि नै रहेछ बिचरा होइन हजुर म चाहिँ एउटा तपाईँको नाम के हो भन्नु अनि अहिले तपाईँ विनयजङ बस्नेतसँग हुनुहुन्छ तपाईँले कस्तो मनदेखि नै इच्छा जागेर आउनुभयो लाग्नुभयो यो समाजसेवामा यो समाजसेवा गर्नलाई सब चिज त्याग्नुपर्छ भन्छन् कि जसरी विनयजङ बस्नेतले हिजोदेखि सबै आफ्नो त्यागेर अहिले त्यो हाइटसम्म पुग्नु भएको छ तपाईँ पनि त्यसरी अब निरन्तर रूपमा समाजसेवामा लाग्ने भनेर कसरी आउनुभयो के हजुर अन्तिममा विनय सर हामीले धेरै कुराहरू सोध्यौँ धेरै दुःख सुखका कुराहरू गऱ्यौँ अन्तिममा तपाईँलाई हेरिराख्नु भएको तपाईँका शुभचिन्तक र तपाईँका विरोधीहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ विरोधीहरूको त के कुरा गर्नु विरोधी जहाँ पनि जसको पनि हुन्छ हजुर न्युटनको थर्ड ल अफ मोसन हुन्छ क्या एभ्री एक्सन हेज गट इक्वल बट अपोजिट रियाक्सन प्रत्येक क्रियाको बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भने जस्तो कुरा हो होइन अब मैले तपाईँको विरोध गरेँ भनेदेखि तपाईँले पनि त मेरो विरोध गर्नुहुन्छ होइन त्यही भएर चाहिँ म चाहिँ नि तपाईँले मेरो विरोध गर्नुभयो भने म चाहिँ तपाईँको विरोध गर्नु कहिले पनि तपाईँलाई चाहिँ सम्मान गर्छु त्यस्तो खालको मान्छे म त्यो मेरो चाहिँ एउटा नेचर हो अब शुभचिन्तकहरूको त कुरै नगरौँ उहाँहरू सहित पनि हाम्रो भगवान् हुन् र विरोध गर्नेहरू कोही होला नि अब एकाध दुई चारजना होला नि उहाँहरूले अब किन गर्नु भएको छ के गर्नु भएको छ त्यो उहाँको चाहिँ समस्याको कुरा हो मैले गर्नुपर्ने व्यवहार मैले गर्नुपर्छ गर्छु ढिलो छाडो होला आफ्नो ठाउँमा छ नियमित रूपमा मैले चाहिँ अब सडकका व्यवहारिक सडकका छाडाको लागि काम गर्नुपर्ने मैले बिचमा अलिकति म झनझनै बाटो बिराएर झनझनै मुरेर फेरि पनि बाँचेँ भनेर भने मैले फेरि पनि भनेको थिएँ अस्ति फेसबुक अब फेसबुकमा मैले स्टेटस पनि देखाएको थिएँ अब म एउटा मृत व्यक्ति जस्तो एक्लो नभई जिउँदो हुन्छु आफ्नो लागि र सयौँ बिसारा र व्यवहारिसहरूको लागि अनि अरूको लागि भनेर भनेको छु म फेरि बाँचेँ फेरि पनि एउटा दोस्रो पटक नयाँ जीवनलाई नजिकबाट ल्याएर सबैले साथ दिनुभएको छ खुला दिनुभएको छ दर्शकहरूले सन्तकहरूले उहाँहरूलाई मुरी मुरी कतिको फोनहरू उठाउनु पाएको छैन कतिको म्यासेजहरू मैले ट्राई गर्नु पाएको छैन कतिलाई मैले एउटा त्यो रेस्पोन्स गर्नु पाएको छैन र हामीलाई यो विगत यो खाना खाना गभर्मेन्टको अवधि भएर अरू अरू बेलामा पनि धेरै
आर्थिक रूपमा पनि सपोर्ट गर्नुभएको छ विदेशबाट अथवा यहीँ स्वदेशमा रहनुभएका उहाँहरूप्रति जहिले पनि एकदम कृतज्ञ छु र बाबामा गएर आश्रमको जुन हामी शिलान्यास गर्छौँ त्यो बेलामा हामीले एउटा शिलालेखमा सबैको नाउँ हामी टाँसेर नै हामी एउटा भनौँ न के अरे मिडियाबाट उहाँहरूको पनि हामी ससम्मान एउटा चाहिँ एउटा सम्मान गर्ने हामी उहाँले त्यति उहाँले हामीलाई सहयोग गर्नुभयो हामीले उहाँलाई सम्मान गर्ने भनेको उहाँको नाम हामीले एउटा उच्च स्थानमा लिएर उहाँलाई चाहिँ धन्यवाद भनेर हामी भन्नुभएको हामी त्यही नै सम्झन सक्छौँ र होइन र यही व्यवहारिक सिद्धित आत्माहरूले हामीलाई सहयोग सपोर्ट र हौसला दिनेहरू सबैलाई आशिष र आशीर्वाद जहिले पनि दिनुभएको छ र अवश्य पनि दिनुहुन्छ हामी त एउटा आइदिने एउटा निमित्त मात्रै हो र सबै टार दिने आज पनि हाम्रो भान्जा हाम्रो जहिले पनि भान्जाको नाम बिर्सिन्छु हाम्रो अनुपजङ आज पनि हामीसँग आर्थिक रूपमा हामी एकदम थिएन अस्ति मात्रै म के अरे उपचार केन्द्रमा आएँ आर्थिक हामीसँग त्यति हामीले दिन जम्मा गर्न सकिसकेका थिएनौँ मेरो पनि खर्च सर्च यताइदिएको थियो मैले पनि एउटा ऋणहरूसँग अलिकति कारणहरू छन् होइन त्यो गर्दाखेरि मैले भ्याइनँ र मैले चाहिँ बिहानै हाम्रो चाहिँ आउनु भान्जालाई भने अनि के गर्नु भएको छ होइन अन्त मामा आउँछु कसमा चाहिँ भन्नुभयो होइन लास्टदेखि चाहिँ अलिकति पढेर रहनुहुन्छ डराउनुहुन्छ हाम्रो भान्जा होइन तर यो यो काममा चाहिँ जहिले पनि पहिलादेखि नै यो काम गर्नुपर्छ हामीले गर्नुपर्छ म लास्टबाट अलिकति पढेर रहँला तर पनि मैले गर्न सक्ने सहयोग र बाहिरबाट चाहिँ गर्ने एउटा ब्याक सपोर्ट त मैले गर्नुपर्छ नि त हामी भनेर चाहिँ एउटा मलामी भनेर आइदिनु भएको छ तपाईँहरू पनि मलामीकै रूपमा आइदिनु भयो होइन त्यहाँदेखि भनौँ न मिडियाबाट आज हाम्रो आवाजलाई पुस्तकको प्राङ्गणबाट चाहिँ सबैतिर पुऱ्याइदिनु भएको छ खुसी लागेको छ अस्ति मात्रै म बजारबाट आएँ जीवन बाँचेर आएँ अब जिन्दगीमा कहिले पनि त्यस्तो बाटो नबिराउने बाचा गर्छु मैले अस्ति पनि भने हो र जीवनको अन्तिम समयसम्म जबसम्म मेरो खुट्टा चल्छन् जबसम्म मेरो आँखा देखिन्छन् जबसम्म मेरो हातहरू चलिरहेको हुन्छन् र जबसम्म मेरो मस्तिष्कले काम गर्न सक्छ त्यति बेलासम्म जीवनको अन्तिम अवस्थासम्म म यही व्यापारी चाहिँ यही व्यवसायहरूको लागि काम गर्नेछु अब म हिजो एक्लो थिएँ आज टिम बनाएको छ प्रत्येक जिल्लामा भनौँ 27 जिल्लामा शाखा सञ्चालन भएको छ प्रत्येक अब 77 जिल्लामा हामी चाहिँ एउटा भनौँ न सबैलाई संयन्त्र बनाइसकेका छौँ र त्यहाँ चाँडै नै एकदम चाँडै नै हामी चाहिँ सबै एउटा टोली बनाएर चाहिँ हामी काठमाडौँमा एउटा भेला गर्छौँ त्यो भेलालाई चाहिँ एउटा बेग्लै प्रकारको निष्कर्ष निकाल्छ त्यो निष्कर्ष भनेको कुनै चुनावी निष्कर्ष हुँदैन कुनै देशको भनौँ न पार्टीको लागि चाहिँ नि पदको बाँडफाँडको कुरा हुँदैन त्यो व्यवहारिसहरूको चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ र व्यवहारिसी मृत्यु भएर लास बन्न दिनु हुँदैन सडकमा रहेका व्यवहारिसीहरूको मृत्यु भइसकेपछि नै ती जाने व्यवहारिसी लास पनि हुन् तिनीहरूलाई सडकबाटै उठाएर व्यवस्थापन गर्नुपर्छ अथवा पारिवारिक पुनर्मिलन गराइदिनुपर्छ होइन र अथवा उनीहरूले उपचार चाहियो भनेदेखि उपचार गराइदिनुपर्छ भनेर चाहिँ हामीले चाहिँ त्यो एउटा आह्वानका साथ हामी अगाडि अवश्य पनि बढ्छौँ यसमा हामीलाई सबै नगरपालिका सरकार राज्य सबैले हामीलाई मद्दत गरिदियोस् है अवश्य नै गरिदियोस् देखिदियोस् होइन हाम्रो कामलाई चाहिँ के छ दुःख सुख यसो आएर स्याबास मात्रै भन्दैदेखि नि हामी हौसिन्थ्यौँ हामीले अझ पनि जग्गै बेचेर किन्ने नै बेचेर पनि हामी काम गर्थ्यौँ होइन यी सबैजना एकदमै पोर्टेबल छ र स्याबास है तैँले गरेका छ तिमीले गरेका छौ है मात्रै भन्ने पनि पुग्थ्यो होइन त्यति पनि भनिदिनुहुन्छ भन्ने आशा छ र हाम्रो नेपालगञ्ज बाँकेबाट हाम्रो सागर भाइ हाम्रो आशिष भाइहरू आउनु भएको छ उहाँले चाहिँ एउटा नेपालगञ्जबाट खुट्टा काट्नै पर्छ भनेको बिरामी नेपालगञ्जमा चाहिँ उहाँहरूको चाहिँ भनौँ न त्यो बाको चाहिँ उपचार भएन नेपालगञ्जको सडकबाट उठाएर लगेर हाम्रो नेपालगञ्जको बामा घर आश्रम जुन हाम्रो शाखा छ त्यहाँ त्यहाँको संयोजक हाम्रो पूजा विश्वकर्मै हो बाँकी जिल्लाको त्यहाँबाट चाहिँ लगेर आश्रममा राख्यो बुढा जहिले पनि रुने खुट्टा काट्नुपर्छ भनिसकेका थियो पाकिसकेका थियो गलिसकेका थियो पुग्न लगाइसकेका थियो अनि भेरी अञ्चल अस्पताल बाँकीमा चाहिँ हामीले म आफै पनि गएको थिएँ त्यहाँ उपचार गर्दाखेरि चाहिँ यहाँ उपचार हुँदैन उहाँलाई चाहिँ काठमाडौँ लानुपर्छ भनेर भने आएर चाहिँ हाम्रो आशिष सागरहरूले उहाँलाई नाइट बस चढाएर चाहिँ यहाँ लिएर आउनुभयो र पाटना अस्पतालमा उहाँको उपचार हुँदैछ एकदम राम्रो भएको छ खुट्टा काट्नु परेन उहाँ हिँड्न सक्नुहुन्छ हाँस्नुहुन्छ जाहिद खान हो नाउँ होइन खुसी हुनुहुन्छ र हिजो डिस्चार्ज भएको छ र हिजो हामीले अस्पतालमा राखेर आज बेलुकाको नाइट बसमा चाहिँ हामीले उहाँलाई फेरि पनि नेपालगञ्ज बाबामा गएर आश्रमै लाने र उहाँको परिवारहरू पनि छन् भन्ने हामीलाई सुन्नमा आएको छ होइन पछि मिल्यो भनेदेखि त्यहाँ उहाँ झन् राम्रो हुनुभएको छ र त्यो खुट्टाको चाहिँ कारणले गर्दाखेरि नै परिवारले त्यहाँ उसलाई चाहिँ भनौँ न व्यवस्था गरेर सडकमै छोडिदिनु भएको कि होइन त्यस्तो यदि हो भनेदेखि हामी उहाँको परिवारसँग गएर पारिवारिक पुनर्मिलन गराउनु पनि हाम्रो संस्थाको काम हो है घरबाट अपिलित भएका घरबाट निकालिएका घरमा जानै डराएका घरमा जान तर्सिएका आफ्नो गाउँमै जान जाने के अरे जाने त्यो समाजबाटै छिछि दूर दूर भएका व्यक्तिहरू हुन्छन् नि त्यस्ता व्यक्तिहरूलाई पनि हामी पारिवारिक पुनर्मिलन गराइदिने पनि हाम्रो धर्म होला त्यो पनि हाम्रो संस्थाले गर्दै आएको छ भोलिका दिनमा पनि गर्नेछ र आज जाहिद खान पनि उहाँ जाने हुनुहुन्छ हामी यस्तो काम भनौँ न सरकारी अस्पताललाई पनि धन्यवाद किनकि हाम्रो संस्थाको बिरामीहरू हाम्रो संस्थाले लगेका बिरामीहरू चाहिँ सरकारी अस्पतालहरूले प्रत्येक जिल्लाको सरकारी अस्पतालहरू चाहिँ हामी कुर्न हामी बस्नुपर्छ नि शुल्क उपचार गर्नु भएको छ त्यो चाहिँ हामीलाई खुसी हस् हस् धन्यवाद नमस्कार।